नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। आज शनिबारको दिन, हरेक दिन आउने यो प्रस्तुति शनिबारको बसाइमा भने हामी कला साहित्य अनि यिनै पाठोलाई जोड्ने गर्छौँ। र आजको कार्यक्रम समय सन्दर्भमा हामी प्रसङ्ग जोड्नेछौँ। नवनिर्वाचित नेपाल चलचित्र सङ्घका अध्यक्ष हामीसँग हुनुहुन्छ र उहाँको सोच के छ, उहाँले जब चुनाव जित्नुभयो त्यसपछिका उहाँका एजेन्डाहरूलाई लिएर अब कसरी काम गर्नुहुन्छ, यिनै सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। उहाँ चलचित्र निर्माता हुनुहुन्छ, चलचित्र वितरक हुनुहुन्छ र भर्खरै नेपाल चलचित्र सङ्घको नेतृत्व पनि उहाँले सम्हाल्नु भएको छ। प्रदीप कुमार उदय आजको हाम्रो अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा र बधाई पनि छ। केही दिन अगाडि मात्रै आफ्नो जिम्मेवारी यहाँले पदभार ग्रहण गर्नुभएको छ। धन्यवाद। हजुर, यहाँ निर्विरोध हुनुभयो प्रदीप कुमार उदय चाहिँ यति लामो समयदेखि चलचित्र क्षेत्रमा पनि छ, त्यो हिसाबले पनि गरेर देखाउन सक्छ भन्ने एउटा विश्वासले पनि दुईटै कुरा हो। एउटा, सबभन्दा पहिला त नेपाल चलचित्र सङ्घमा त्यति धेरै प्रतिस्पर्धा हुने गर्दैन, हामीहरूमा एउटा अन्डरस्ट्यान्डिङ छ सदस्यहरू बिचमा। दुई चारवटा कार्यकालपछि एउटा निर्वाचन हुन्छ, त्यसपछि फेरि निर्वाचन नहुने, त्यस्तो परिपाटी विगतदेखि नै छ। एउटा त्यो छँदैछ भने अर्को साथीहरूले, प्रदीप कुमार उदयले नेपाल चलचित्र सङ्घलाई राम्रोसँग हाँक्न सक्छ अथवा नेपाल चलचित्र सङ्घलाई सही दिशा दिन सक्छ अथवा नेपाल चलचित्र सङ्घमा समय दिएर सदस्यहरूको हकहितको लागि आवाज उठाउन सक्छ भन्ने सोचेरै मलाई निर्भय रूपमा साथीहरूले विश्वास गर्नुभयो जस्तो मलाई लाग्छ। हजुर, पहिला जस्तो नेपाल चलचित्र सङ्घमा यहाँको बुवाले पनि नेतृत्व गरिसक्नु भएको, भनेपछि तपाईँ दोस्रो पुस्ता हुनुहुन्छ होइन, बुवापछि छोराले सम्हाल्नु भएको, एउटा बुवाले खडा गर्नुभएको संस्थामा एउटा चुनौती पनि हुन्छ नि, त्यसलाई चाहिँ कसरी मध्यनजर गर्नु भएको छ? ठुलो चुनौती छ। मैले अस्तिको दिन पदभार ग्रहण गरिराख्दा मेरो मानसपटलमा त्यही नै कुरा उठिरहेको थियो। मेरो बुवाले दुई कार्यकाल नेपाल चलचित्र सङ्घको नेतृत्व गर्दा जुन एउटा प्रतिष्ठा कमाउनु भएको थियो, नेपाल चलचित्र सङ्घलाई जुन एउटा स्थानमा पुर्याउनु भएको थियो, आज म त्यही ठाउँमा मेरो बुवाकै ठाउँमा हुँदा आउँदाखेरि मैले त्यो प्रतिष्ठा कायम गर्न सक्छु कि सक्दैन, नेपाल चलचित्र सङ्घलाई त्यो उचाइमा मैले पुर्याउन सक्छु कि सक्दैन, अथवा त्यति बेला जसरी चलचित्र सङ्घका नेपाल चलचित्र सङ्घका सदस्यहरूले बुवालाई सम्मान गर्नुहुन्थ्यो उहाँको कामको कारणले, म पनि त्यति सम्मानित हुन सक्छु कि सक्दैन भन्ने नै मलाई बढी चाहिँ म मेरो मनमा कुरा चाहिँ खेलिरहेको थियो। तर मैले अठोट गरेँ, मैले चाहिँ बुवाको प्रतिष्ठालाई कमी हुन दिँदैन, बुवाले एउटा जुन नाम राख्नु भएको छ त्यसलाई कायम गर्छु भन्ने मैले अठोट लिएको छु। त्यसकारण पनि पक्कै पनि हो, बुवाले जुन रूपमा अहिले पनि नेपाल चलचित्र सङ्घको इतिहासमा राम्रो अध्यक्ष को हो त नेपाल चलचित्र सङ्घलाई ड्राइभ गर्ने सवालमा भन्दाखेरि बुवाको नाम अग्रपन्थीमा आउँछ, त्यो चुनौती मलाई छ, मलाई विश्वास छ म त्यो चुनौती कायम गर्छु। भनेपछि अरू कार्यकालमा अरू जो अध्यक्षहरू हुनुभयो उहाँले के काम गर्नुभयो भन्ने सवाल भन्दा पनि तपाईँले चाहिँ बुवाले के गर्नुभएको थियो त्यो जुन साख उहाँले बचाइराख्नु भएको छ त्यसमा प्रभाव केही असर पार्छ कि भन्ने डर पनि यहाँलाई अर्को छ। त्यसो भए होइन, जस्तै नेपाल चलचित्र सङ्घ भनेको चलचित्र सङ्घको सदस्यहरूको हकितको लागि गठित सङ्घ हो। नेपाल चलचित्र सङ्घभित्र रहेका सदस्यको हकितको साथसाथै नेपाली चलचित्र उद्योगलाई पनि केही योगदान दिने नेपाल चलचित्र सङ्घले गर्दै आइरहेको छ, त्यो त पाटो छँदैछ। त्यसको साथसाथै मैले भने नेपाल चलचित्र सङ्घ स्थापना भएपछि नेपाल चलचित्र सङ्घले एउटा जुन एउटा राम्रो अवस्था नेपाल चलचित्र सङ्घमा सिर्जना भयो त्यो बुवाहरूको कार्यकालमा भएको मलाई ज्ञान छ। त्यसकारण पनि अलिक बढी चुनौती मलाई किन भएको भने सबैले हेर्दाखेरि यो द्वारिका प्रसाद उदयको छोरो पनि चाहिँ चलचित्र सङ्घको अध्यक्ष भयो भन्ने एउटा पाटो सबैले हेरिरहेको हुन्छ। म अध्यक्ष भइरहँदा म सँगसँगै मेरो बुवाको पनि नाम जोडिएको हुनाले त्यो अलिकति चुनौतीपूर्ण त पक्कै पनि छ, तर मलाई विश्वास छ म त्यो चुनौतीलाई पार गर्छु। हजुर, अब विगतमा पनि यहाँ विभिन्न सङ्घ सङ्गठनमा चलचित्रसँग जोडिएकोमा आबद्ध भएर काम गर्नुभएकै हो, अब फरक के हुन्छ? प्रदीप कुमार उदयले के गर्छ त चलचित्र सङ्घमा चाहिँ प्रवेश गरेपछि भन्ने प्रश्न? मैले दुईवटा कुरालाई जोड दिएको छु। एउटा कुरा त हाम्रो क्षेत्र प्रति यति धेरै आकर्षण छ, हाम्रो क्षेत्रमा यति धेरै लगानी छ, हाम्रो क्षेत्र यति धेरै चर्चित छ, तथापि हामी व्यवस्थित हुन सकेनौँ, हामी मर्यादित हुन सकेनौँ, हामी सम्मानित हुन सकेनौँ। त्यसकारण यो क्षेत्रलाई व्यवस्थित मर्यादित र सम्मानित गर्ने एउटा मैले लिएको छु भने, अर्को हामी बिचमा सहमति र सहकार्य धेरै कम हुने गर्छ,
र हामी बिचमा सहमति सहकार्य एकता वास्तवमा जुन रूपमा हुनुपर्ने त्यो रूपमा छैन। त्यसकारण मैले भने अघि दुईवटा कुरालाई मैले विशेष प्राथमिकता दिने मैले सोच बनाएको छु। एउटा त यो क्षेत्रलाई व्यवस्थित सम्मानित र प्रतिष्ठित बनाउने र अर्को यो क्षेत्रमा भएका हामी चलचित्रकर्मीहरू बिच सहमति सहकार्य र एकता चाहिँ गर्ने। यो दुईवटा मात्रै कुरा हामीले गर्न सक्यौँ भने मात्र पनि नेपाली चलचित्र क्षेत्र फेरि एउटा स्वर्णिम युगमा चाहिँ प्रवेश गर्छ। हजुर, चलचित्र कर्मीहरूको एकता भन्दा पनि जस्तो चलचित्र सङ्घ सबैभन्दा पुरानो भयो होइन, तर यस बिचमा पनि थुप्रै निर्मातासँग निर्देशकसँग अन्य थुप्रै सङ्घहरू खुल्दै गर्दाखेरि ती संस्थाहरू बिच नै एकता छैन होइन, बिचमा त्यो फाटो आउने अनि त्यस कारणले गर्दा टुक्रिएको अवस्थाहरू पनि छन्। भिन्दा भिन्दै आफ्नो चुनावी एजेन्डाहरू ल्याउने, चलचित्रको विकास गर्छु भन्ने, आफ्नै सङ्गठनहरू खोल्ने, त्यसको लागि पनि त चलचित्र सङ्घ सबैभन्दा पुरानो भएको हिसाबले पनि त्यसको जिम्मेवारी पनि रहन्छ होला यहाँलाई। ठुलो ठुलो जिम्मेवारी छ। 2013 सालमा स्थापित संस्था हो यो। पहिला त मलाई लाग्छ यो संस्थामा चाहिँ हामी प्रदर्शक वितरक निर्माण चिनै पक्ष थियौँ। पछि निर्माता साथीहरूले हामी छुट्टै खोल्छौँ भनेपछि नेपाल चलचित्र सङ्घले त्यो निर्माण समितिलाई अहिले चाहिँ एक किसिमले निष्क्रिय बनाएर राखेको छ। पक्कै पनि मैले के भन्नु भने नेपाली चलचित्र क्षेत्रमा हामीले एउटाले अर्को अस्तित्व स्वीकार्न सकिरहेका छैनौँ। को ठुलो, ऊ ठुलो कि म ठुलो भन्ने किसिमको, अथवा भनौँ न पुरानोले नयाँको अस्तित्व स्वीकार्न सक्ने, नयाँले पुरानोको अस्तित्व स्वीकार गर्न सक्ने, एउटा सङ्घले अर्को सङ्घको चाहिँ अस्तित्व स्वीकार गर्न सक्ने, सङ्घभित्रै पनि व्यक्ति व्यक्तिले अस्तित्व स्वीकार गर्न सक्ने, यो अवस्थाको कारणले गर्दाखेरि हामीमा एकता नदेखिएको हो। हामी बिचमा एकले अर्कोलाई अस्तित्व स्वीकार्ने हो भने मलाई लाग्छ हाम्रो एकतामा कुनै पनि अरू कुराको बाधा हुँदैन। कहीँ पनि जाँदाखेरि, कुनै ठाउँ पनि समस्या लिएर जाँदाखेरि हाम्रो कस्तो परिपाटी छ भने आफ्नो समस्यालाई मात्र ध्यान नदिने, आफ्नो समस्या समाधानको लागि फेरि अर्को पक्षलाई चाहिँ समस्या उत्पन्न हुन्छ कि हुँदैन भन्ने कुराको सोच नराख्ने, आफ्नो समस्या समाधान भइहाल्यो भइहाल्यो, त्यो मेरो समस्या समाधान गर्दाखेरि अर्को पक्षको समस्या उत्पन्न हुन्छ भने समस्या त जहीँको त्यहीँ रह्यो नि त, एउटाको समस्या पो समाधान भयो, अर्कोको त फेरि समस्यामाथि आयो। त्यसले गर्दाखेरि त्यो किसिमको परिपाटीले गर्दाखेरि पनि हामी अगाडि बढ्न सकेको। त्यसकारण कुनै पनि समस्या छ भने पहिला हामी बिचमा होइन, हामी बिचमा बसेर त्यो समस्या समाधान गर्नेतर्फ लाग्यौँ भने एउटा समस्या समाधान गर्दा अर्को समस्या उत्पन्न नहुने किसिमको माहौल क्रिएट गर्यो भने मलाई लाग्छ सहमति सहकार र एकता हुन्छ। हजुर, अर्को एउटा प्रश्न पनि छ, जस्तो चलचित्र सफल भयो भने केही हदसम्म समस्याहरू समाधान बन्लान्, तर जब चलचित्र एउटा असफल भन्छ नि त्यति बेला विशेष गरी प्रदर्शक अनि निर्माताको पैसा उठिराखेको हुँदैन, प्रदर्शकको आफ्नो लगानी पनि छ, त्यहाँ हलमा प्रदर्शन पनि गरिराखेको हुन्छ, त्यसले पनि सम्बन्धमा अलिकति तिक्तता छ, त्यो मिलाउँछु भन्दा भन्दै पनि दुई पक्षको सम्बन्ध बिग्रिराखेकै हुन्छ। अब यो व्यावसायिक हामी संस्था हौँ, चलचित्र सङ्घ र निर्माता सङ्घ, अथवा प्रदर्शक र निर्माता भनेको व्यावसायिक सम्बन्ध कुरा हो, त्यो त जहाँ पनि अलिकति घाटा भइसकेपछि अविश्वास उत्पन्न हुने स्वाभाविक हो। तर त्यो अविश्वास गर्नुपर्ने वातावरण हुनु हुँदैन भन्ने मैले ठानेको छु। यहाँ कस्तो छ भने मैले भने अघि नै एउटाले अर्कोको अस्तित्व नस्वीकार्ने, जस्तै मेरो फिल्म चलेन, मेरो फिल्म चलेन भने के कारणले चलेन त, मेरो कारणले नचलेको हो कि भन्ने पनि त पहिला सोध्नु पऱ्यो नि। यो होइन कि हलवालले मेरो फिल्म चाहिँ राम्रोसँग चलाइदिएन त्यसकारण चलेन भनेर सोच जुन हामीमा छ त्यो गलत हो। जस्तै म निर्माता पनि हो, मैले पनि चलचित्र बनाउँछु, मेरो फिल्म हल छ, कतिपय चलचित्रहरू मेरो फिल्म हलमा चल्दाखेरि मेरो फिल्मभन्दा अन्य साथीहरूको फिल्मले बढी चाहिँ कलेक्सन गरिरहेको हुन्छ। हलको हातमा हुन्थ्यो भने त मेरो हलमा मेरो फिल्म बढी चल्नुपर्ने हो नि त, तर चल्दैन। अहिलेसम्मको इतिहास हेर्ने हो भने मेरो फिल्मभन्दा पनि बढी मेरो हलमा अन्य साथीहरूको फिल्म चलेको छ। त्यसकारण फिल्म चल्ने र नचल्नेमा चाहिँ प्रदर्शकको केही पनि हात हुँदैन। खालि के भने व्यवस्थित तरिकाले प्रदर्शन गर्दैछ कि छैन, होइन उसले जुन किसिमले प्रदर्शन गर्नुपर्ने हो त्यो गरेछ कि छैन, त्यो कुरामा चाहिँ कमी कमजोरी हुनसक्छ। होइन फिल्म चल्ने नचल्ने कुरामा प्रदर्शकको केही पनि हात हुँदैन। तर हाम्रो सोचाइ के छ भने अब आफ्नो गल्ती भएपछि त्यो गल्ती छुपाउनको लागि अर्कोलाई आरोप दिने, अर्कोलाई आरोप लगाइसकेपछि त आफ्नो गल्ती त लुक्छ नि त। त्यो चाहिँ वातावरण हाम्रो चलचित्र क्षेत्रमा छ। मैले अघि नै भने नि त्यसको एउटै ऊ के हो भने हामीले अर्कोको अस्तित्व स्वीकार्दैनौँ। हजुर, तपाईँ निर्माता पनि हुनुभयो, वितरक पनि हुनुभयो, तपाईँको आफ्नै हल पनि छ, यी कुराहरू सबै स्वीकार्दै गर्दाखेरि फिल्म सफल हुँदाखेरि फिल्म लगानी गर्ने निर्माता भन्दा पनि जुन फिल्म चाहिँ हलमा चलेको छ नि त्यो हलवालाले बढी कमाउँछ भन्ने कुरा पनि छ नि त। गलत हो यही। अब मैले भने नि भ्रमको खेती धेरै भइरहेको छ। क्या हिसाब के गरिन्छ भने 1 करोड चाहिँ कलेक्सन भयो भने
37 लाख रुपियाँ मात्रै चाहिँ निर्माताले पाउँछ, त्यो सिधा हिसाब हेर्दा त ठिकै हो नि त। 63 लाख त चाहिँ उसले लैजान्छ, के अरे प्रदर्शकले लैजान्छ। सोद्धा के भयो भने, ओहो फिल्म बनाउने हामी, हामीले जम्मा 37 लाख पाउने, 63 लाख त नि के अरे हलवालले पाउँछ। सिधा हिसाब हेर्दाखेरि जो कोहीलाई पनि भ्रम उत्पन्न गराउन एकदम सजिलो छ, तर त्यो के हो भने गलत हिसाबको प्रस्तुतिकरण चाहिँ गलत भएको हुनाले यो भएको। किनभने हामीले टिकट काट्दाखेरि त्यहाँ चाहिँ प्रवेश शुल्क हुन्छ, त्यसपछि चलचित्र विकास शुल्क हुन्छ, स्थानीय कर हुन्छ, अनि त्यसपछि भ्याट हुन्छ। त्यो टिकटमा निर्माताको हक अथवा चलचित्र प्रदर्शकको हक भनेको मात्र त्यो प्रवेश शुल्कमा हो। त्यो विकास शुल्क, भ्याट अनि स्थानीय शुल्क भनेको त्यो त सरकारको, जनताले आफूले मनोरञ्जन लियो अवत सरकारलाई चाहिँ तिरेको ट्याक्स हो। हामी हलवाला भनेको त कलेक्टर मात्रै हो। त्यसकारण हिसाब गर्दाखेरि यो अलिकति सञ्चारकर्मीहरूले पनि बुझ्नुपर्ने हो कुरा हो, किनभने ग्रसमा कुरा गरिन्छ, हो यति करोड कमायो उति करोड कमायो भनिदिनुहुन्छ, त्यो कमाउने कुरा, त्यो त उठेको कुरा मात्रै हो। त्यसपछि 18-20% भनेको तपाईँको चाहिँ उसलाई जान्छ, के अरे ट्याक्समा जान्छ, भनेको बाँकी रहेको जुन नेट हुन्छ त्यसमा 50-50% गर्ने। त्यसकारण निर्माताले शुद्ध 50% नै पाउँछ, किनभने अब यो के भन्दा हामीले फिल्म बनाएको हलवालले पनि पैसा लग्यो भन्नु होला, तर चलचित्र घरले पनि त करोडौँ रुपियाँ लगाएर आफ्नो चाहिँ चलचित्र घर बनाएको छ, त्यहाँका स्टाफहरूका विद्युतका कुरा, टेलिफोनका कुरा, अन्य खर्चका कुरा त्यो त्यही पैसाबाट उठाउने नि। त्यसकारण मलाई लाग्छ यो जुन त्यो हिसाब के अरे बाँडफाँड छ नि, त्यसमा कहीँ कतै अन्याय छैन, खालि हिसाब गर्ने तरिकाको कारणले अन्याय देखेको। त्यसपछि हामीले जुन चलचित्र घरले 50% दिन्छौँ के अरे उसलाई, के अरे प्रदर्शक के अरे निर्मातालाई, त्यो भनेको नेटमा हामी 50% दिन्छौँ। 50% दिइसकेपछि उहाँहरूले त्यो 50%बाट अब वितरकलाई दिनुहुन्छ कि कसलाई दिनुहुन्छ त्यो त उहाँको पाटो हो नि त। त्यसमा प्रदर्शकलाई गाली गर्नुपर्ने आवश्यकता छैन। चलचित्र बनाउने जस्तो निर्देशकहरू कलाकारहरूले जस्तो चलचित्र बुझ्नुपर्छ नि, पैसा हुँदैमा फिल्म निर्माण गर्न नदियो भने यो समस्याको समाधान हुन्छ जस्तो लाग्छ। निर्माताले पनि बुझ्नु पर्यो नि त यो फिल्म के हो, मेरो पैसा कसरी उठ्छ उठ्दैन के हो भने। मैले सुरुदेखि नै भन्न खोजेँ, यो मात्र होइन, सामान्य एउटा पसल खोल्दाखेरि पनि होइन, एउटा पसल हामीले कुनै ठाउँमा खोल्यौँ एकदमै चल्न सक्छ, त्यही पसल अर्को ठाउँमा खोल्दा नचल्न पनि सक्छ होइन। तर पसल खोल्नेले कहाँ खोल्दा चाहिँ चल्छ, कहाँ खोल्दाखेरि चल्दैन, अथवा कतिमा बेच्यो भने कति नाफा हुन्छ, यी सबै कुरा नबुझिकन उसले पसल खोल्दैन नि। तर हाम्रो चलचित्र क्षेत्रमा त्यो छैन। हाम्रो चलचित्र क्षेत्रमा मैले सधैँ भन्ने गरेको छु, तिन किसिमको निर्माता छन्। एउटा तथ्याङ्क गलत अरूहरूले भनौँ, चलचित्रभित्रका केही गलत प्रवृत्तिका मान्छेहरूले गलत तथ्याङ्क प्रस्तुत गरेर निर्माताहरूलाई चाहिँ फसाउँछन्, फसाएर निर्माता बनाउँछन्। यति पैसा उठ्छ, यति खर्च हुन्छ, यति लगायो भने तिमीलाई यति पैसा एक वर्षमा नाफा हुन्छ भनेर गलत तथ्याङ्क प्रस्तुत गरेर चाहिँ निर्माता बनाइन्छ, त्यो किसिमको एउटा निर्माता। एउटा के भनेपछि नाम हुन्छ, रमाइलो गर्न पाइन्छ होइन, गलत एउटा चाहिँ मानसिकता बोकेर आउने निर्माता, यो दुई किसिमको निर्माता। अनि तेस्रो भनेको व्यवसायिक निर्माता। तर सरस्वती हेर्ने हो भने व्यवसायिक निर्माता एकदम कम छ। तपाईँ आफू सञ्चारकर्मी, तपाईँलाई पनि थाहा छ, त्यहाँ निरन्तर नेपाली चलचित्र बनाउने भनेको मान्छे धेरै कम छन्, ती भनेको व्यवसायिक निर्माताहरू हुन्, तिनीहरूले सबै बुझेको छ। तर हरेक पटक नयाँ नयाँ आउने निर्माताहरू हुन्छन्, उसलाई गलत तरिकाले व्याख्या गरिएको हुन्छ, अनि त्यसपछि उसले चाहिँ त्यो गलत बुझेर बाहिर गएर त्यही गलत व्याख्या चाहिँ बाहिर उसले आम मानिसमा गर्दाखेरि चलचित्र क्षेत्रभित्र नकारात्मक चाहिँ एउटा सन्देश, चलचित्रका नकारात्मक सन्देशहरू बाहिर गइरहेको छ। त्यसकारण मैले के भन्ने गर्छु भने यथार्थ जे हो त्यो कुरामा आउनुपर्छ। त्यो यथार्थ कुरामा आउने हो भने नेपाली चलचित्र क्षेत्रको चाहिँ राम्रो भविष्य छ। तर यहाँ के भने अब आवश्यकताभन्दा बढी चलचित्र बन्छ, यस्तै कारणले चाहिँ बन्ने भएको हुनाले नेपाली चलचित्र क्षेत्र अलिकति अन्यलको स्थितिमा चाहिँ रहेको छ। हजुर, यो हलहरूको गुणस्तरको कुरा पनि आउँछ नि, अब दर्शकहरू एकदम फिल्म मात्र होइन हल पनि रोजेर हिँड्न जाने एकदम एकदम। अहिले हेर्नु न, अहिले मोटामोटी 60%भन्दा बढी चलचित्र घरहरूले आफूलाई अपग्रेड गरिसकेको छ। विगतका दिनमा चाहिँ धेरै समस्याहरूका कुराहरू बाहिर आउँथे, सिट राम्रो छैन, साउन्ड राम्रो छैन, लाइट राम्रो छैन, त्यहाँका शौचालयहरू राम्रो छैन भन्ने ठुलो चाहिँ गुनासो आउँथ्यो। त्यो गुनासो अहिले धेरै कम हुँदै गइरहेको छ, किनभने अब चलचित्र घर भनेको त एउटा व्यवसाय गर्ने ठाउँ हो। अब त्यो व्यवसायिक मान्छेले त आफूलाई अपग्रेड गर्दै लगेन भने उसको व्यवसाय त अपग्रेड हुँदैन। त्यसकारण अहिले धेरै चलचित्र घरहरूले चाहिँ त्यो व्यवसायिक ताको लागि पनि आफ्नो चलचित्र घरहरू अपग्रेड गरेछ।
अहिले म अध्यक्ष भएर आउँदाखेरि अब अहिले यो स्थानीय निकायको निर्वाचन भएकोले अलिकति हामी सङ्घको काममा त्यति हामीले अगाडि बढ्न सकेका थियौँ। यो निर्वाचनपछि मैले चाहिँ एउटा योजना बनाएको छु, पूर्वाञ्चल, पश्चिमाञ्चल र उपत्यका हाम्रो तिनवटा क्षेत्र हामीले निर्धारण गरेका छौँ, पूर्वाञ्चलमा एउटा, पश्चिमाञ्चलमा एउटा र उपत्यकामा एउटा। यो चलचित्र व्यवसायका विज्ञहरू, जस्तै भनौँ न क्युफेक्स भन्ने आइसकेपछि एउटा एउटा तरङ्ग, एउटा क्रान्ति नेपाली चलचित्र यो क्षेत्रमा आए नि, उहाँहरू जस्तै भास्कर ढुङ्गाना, सिद्धि अनि त्यसपछि हाम्रो नकिमुद्दिन, उहाँहरूको एउटा टिमले जुन किसिमको एउटा तरङ्ग उत्पन्न गराइदियो नि त नेपाली चलचित्र क्षेत्रमा डिजिटाइज गरेर, उहाँहरू जस्तो व्यक्तिहरू अरू अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई एउटा चाहिँ सहभागिता गराएर कस्तो किसिमको हलहरू अहिलेको अवस्थामा चल्छ, कति सिट क्यापेसिटीको चल्छ र कस्तो किसिमको वातावरण गर्दाखेरि हलहरू चल्छन् र भएका हलहरूलाई कस्तो किसिमको अपग्रेड गराउने, यी बारेमा चाहिँ काउन्सिलिङ गर्नको लागि एउटा अन्तर्क्रिया कार्यक्रम मैले निकट भविष्यमा तिन ठाउँमा राख्दैछु। सबै चलचित्र प्रदर्शक साथीहरू जो हल खोलिराखेको चलिरहेको छ, जसले हल बन्द गरेर बसेको छ, ती सञ्चालकहरूलाई पनि बोलाएर एक ठाउँमा भेला गराएर यी विज्ञहरूलाई लगेर काउन्सिलिङ गराउने कि चाहिँ अब चलचित्र क्षेत्र चाहिँ अगाडि बढाउनलाई चलचित्र घरहरू कस्तो हुनुपर्छ, कस्तो किसिमको चलचित्र घरहरू बनाउँदाखेरि हामी अगाडि बढ्न सक्छौँ, व्यावसायिक सफलता हामीलाई प्राप्त हुन्छ भन्ने कुरा चाहिँ उहाँहरू मार्फत उहाँहरूलाई काउन्सिलिङ गरेर अब बन्द भएका हलहरूलाई पनि चलाउने र चाहिँ चलिरहेका हल जो अपग्रेड हुन सकेका छन् तिनीहरूलाई अपग्रेड गराउने, गुणस्तरको अपग्रेड गराउने वातावरण बनाउने चाहिँ मेरो योजना छ। हजुर, छोटो समयमा हामीले धेरै कुराकानी गर्ने प्रयास गरेका हौँ। यो बक्स अफिस भन्ने कुरा पटक पटक आउँछ, यो चलचित्र सङ्घ अब तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ, के छ बक्स अफिसमा धारणा? होइन, यो अब के छ भने यो बडा विडम्बना छ, मैले अब धेरै साथीहरूले बुझेन भन्दाखेरि यसले मात्रै बुझेछ भन्ला, साथीहरूले नबुझेकै हो। बक्स अफिस भने के, सबभन्दा पहिला कुरो त होइन, बक्स अफिस भन्ने कुरो त के भने कलेक्सनलाई बक्स अफिस भनिन्छ चलचित्र क्षेत्रको चाहिँ उसमा, कलेक्सन त अहिले पनि थाहा छ, जस्तै मैले चलचित्र बनाएँ भने मेरो चलचित्र कति कलेक्सन भयो भने त मलाई थाहा छ नि होइन, त्यो कलेक्सन हो। तर यहाँ के हो भने ई टिकेटिङको कुरा हो खास भन्ने भने, सबै हलहरूमा ई टिकेटिङ भयो भने हामीले एक्ज्याक्ट चाहिँ कम्प्युटरबाट चाहिँ डाटा चाहिँ निकाल्न सक्छौँ र हाम्रो सही हिसाब पाउँछौँ, म्यानुअल हिसाब गर्नु भन्दा पनि भन्ने किसिमको एउटा चाहिँ हो एउटा बक्स अफिसको अहिले अवधारणा त्यो भने। अर्को अहिले नेपालमा एउटा कहिले कहीँ नभएको एउटा अवधारणा नेपालमा आएको छ कि चाहिँ सेन्ट्रल सर्भर राखेर चाहिँ त्यो कलेक्सन चाहिँ थाहा गर्ने भनेर। तर यसमा अलिकति सञ्चारकर्मी साथीहरूको पनि अलिकति बुझाइ, पहिला अहिले त धेरै बुझिसक्नुभयो, त्यही भएर अहिले बक्स अफिसको त्यति धेरै चर्चा छैन। त्यति बेला के भयो भने घरमा बसेर म सबैको हिसाब हेर्न पाउँछु, पारदर्शी हुन्छ भन्ने सोच उहाँहरूको थियो, त्यो चाहिँ होइन। र के भने बक्स अफिसको विरोधी नेपाल चलचित्र सङ्घ पनि होइन, प्रदीप कुमार उदय पनि होइन। तर के हो भने बक्स अफिस हुँदाखेरि पारदर्शी हुने, नहुँदाखेरि पारदर्शी नहुने भन्ने कुरा होइन। पारदर्शी व्यापारी व्यापारमा सबै हुनुपर्छ, निर्माता पनि हुनु पऱ्यो, वितरक पनि हुनु पऱ्यो, प्रदर्शक पनि हुनु पऱ्यो, त्यो कुरामा हामीले कहिले पनि बाधा उत्पन्न गराउँदैनौँ। तर कुनै चिज अहिले मैले भने नि आरोप लगाएर चाहिँ आफू सफा हुन खोज्ने जुन किसिमको वातावरण छ नि, हलवालाहरू चोर हुन्, हलवालाहरूले चोर्छन्, निर्माताको कलेक्सन खाइदिन्छ भन्ने जुन किसिमको आरोप छ नि, त्यसकारण बक्स अफिस लगाउनुपर्छ भन्ने जुन आरोप छ, त्यसप्रति मेरो आपत्ति हो, हाम्रो सङ्घको आपत्ति हो। अहिले पनि म के भन्छु भने त्यही आरोपको बेसमा चलचित्र के अरे बक्स अफिस लगाउने प्रयास गरिन्छ भने त्यसको विरोध अहिले पनि म गर्छु। तर होइन, हामी चलचित्र क्षेत्रमा पारदर्शी हामी हुनुपर्छ, पारदर्शी रूपमा चाहिँ हामीले व्यापार गर्नुपर्छ, सबै पारदर्शी हुनुपर्छ, त्यस कारण त्यो पारदर्शीको लागि पनि हामीले बक्स अफिस लगाउँ भन्ने एउटा सकारात्मक सोचले आउनुहुन्छ भने त्यसको विरोध चाहिँ म गर्दिनँ, हाम्रो संस्थाले पनि गर्दिनँ। तर गलत आरोपमा चाहिँ हामीलाई चाहिँ लगाएर यस्ता किसिमको कुरा गरिन्छ, बक्स अफिसको कुरा मात्रै होइन, भोलिका दिनमा पनि म एउटा अध्यक्ष भएको नाताले मेरा सङ्घका साथीहरूको लाई चाहिँ एउटा गोलबन्द गराएर लैजाने मेरो जिम्मा हो। गलत कामको कुरामा मैले पनिसमेन्ट पनि गर्न तयार छु, राम्रो कुरामा म पुरस्कृत पनि गर्छु। तर कसैले गलत आरोप हाम्रो सदस्य साथीहरूलाई लगाउँछ भने त्यसबाट उत्पन्न परिस्थितिको जिम्मेवार चाहिँ जसले गलत आरोप लगाउँछ स्वयं उनी हुनुपर्छ। यो मेरो सुझाव पनि हो, यो मेरो चेतावनी। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। जे आरोप प्रत्यारोपहरू छन् त्यसलाई चिर्दै तपाईँको कार्यकाल एकदम सफल होस् भन्ने हामी कामना गर्छौँ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। कार्यक्रम समय सन्दर्भको साथमा हुनुहुन्छ र समय सन्दर्भमा आज हामीले नेपाल चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदयसँग उहाँको अबका एजेन्डाहरू के छन्, कसरी काम गर्दै हुनुहुन्छ, के छ उहाँको यो सोच भन्ने विषयमै केन्द्रित रह्यो। आजलाई यति नै, हस्त, नमस्ते।